राजेश पायल राई उनी नेपालका नामुद गायक हुन्। तर नेपाल आइडल र राजेश पायल राई भन्ने बित्तिकै उनले नेपाल आइडलका जजहरूको बारेमा बोलेको कुरा अगाडि आउँछ। केही महिना अगाडि उनले नेपाल आइडलको खुलेरै आलोचना गरेका थिए। विशेष त उनले नेपाल आइडलका जजहरूले प्रतियोगीले कस्तो खालको लुगा लगायो र कति उमेरको भनेर कमेन्ट गरेको प्रति उनले खिल्ली उडाएका थिए। राजेशको त्यस्तो कमेन्टपछि यो विषयमा धेरै विवादहरू आए। न्यू वज्राचार्यले पनि राजेशले सरी भन्नुपर्ने भन्दै प्रत्युत्तर दिएका थिए। तर अचम्म, आज भने नेपाल आइडलका बारेमा सबैभन्दा धेरै कमेन्ट गर्ने गायक जसले जजमेन्ट नै ठिक छैन भन्थे उनी गायकलाई नेपाल आइडलले गेस्ट जज बनाएर बोलायो। राजेश जब आज गेस्ट जज बनेर आए तब थाहा भयो कि हामी नेपाली पर्दा पछाडि जति भुक्छौँ त्यति अगाडि सक्दैनौँ भनेर। किनकि पहिले राजेशले गरेको कमेन्ट र आज स्वयं सोमा आएर बोलेको बोलीले त्यो कुरा छर्लङ्गाउँछ। जबकि बाहिरबाट दरो कमेन्ट गर्ने राजेश आज भने त्यो कमजोरीको बारेमा भने केही बोल्न सकेनन्। गएको एपिसोडमा रामकृष्ण ढकाल आएर निशान भट्टराईलाई भोट गर्छु भनेपछि त नेपाल आइडलले जातीय विवाद पनि निम्त्याएको छ। भलै रामकृष्णले सच्चा मनले भनेका हुन्, रामकृष्ण ढकालले निशान खुब मनपर्छ भन्दा चर्चा वा विवादको विषय बनेको थियो। त्यसपछि हरेकले आज को गेस्ट जज बनेर आउँछ र के भन्छ भन्ने कुरालाई पर्खिरहेका थिए। कतिले त आज राजेश पायल राई आउने भनेर पहिल्यै भनेका थिए। हुन त नेपाल आइडलमा अब के हुँदैछ भन्ने कुरा पहिले बाहिरिने कुरा सामान्य नै भइसक्यो। भदौ 15 एपिसोडमा भने गेस्ट जजको रूपमा आएका राजेश पायल राईले रामकृष्ण ढकालले बोलेका कुरामा विवाद भएका कारण सन्तुलित कमेन्ट गरे। यसका बावजुद उनले निशान भट्टराईलाई बाहेक सबैलाई कमेन्ट गरिछाडे। त्यसो त राजेश पायल राई नेपालका पर्फेक्ट सिङ्गर हुन्। निशान भट्टराईले गाए लगत्तै न्यू वज्राचार्यले अघिल्लो एपिसोडको कुरा उठाएपछि राजेशले हामी सबै नेपाली हो र यदि निशानको अगाडिको भट्ट मात्रै नभएको भए ऊ पनि राई नै हो भनेर भने। राजेशले जसरी बाहिर हुँदा नेपाल आइडलको बारेमा टिक्का टिप्पणी गरेका थिए आज भने उनी निकै संयम भएर प्रस्तुत भए। त्यसो त आजको एपिसोडमा प्रत्येक जजहरूले संयम नै भएर कमेन्ट गर्ने प्रयास गरेको देखियो। हामी सबै नेपाली भएको भन्ने भाव हरेकमा बुझिन्थ्यो। नेपाल आइडलकी अफिसियल जज इन्दिरा जोशीको मनोभाव भिडियोमा कतै झुल्किन्थ्यो कि रामकृष्ण ढकालले बोलेको बारेमा यति धेरै विवाद भएकोमा उनी खुसी छैनन् भन्ने। त्यसो त नेपाल आइडलको सबैभन्दा प्रतीक्षाको घडी भनेको शुक्रबारको हुनेछ।